हामी यो भिडियोमा जानेछौँ हामी एज अ भेन्डर मल्टिट्युन्सको वेबसाइटमा प्रोडक्ट्सहरू कसरी अपलोड गर्ने भन्ने। सो त्यसको लागि चाहिँ भिडियो अन्तसम्म हेर्नु होला। सो मुभिङ विथ द प्रोसेस हामी चाहिँ कसरी लिस्ट गर्ने भन्ने कुरा प्रोडक्ट्सहरू। सो फर्स्ट अफ अल तपाईँ आफ्नो ड्यासबोर्डमा आउनुहोस्, त्यसपछि माई प्रोडक्ट सेक्सनमा क्लिक गर्नुहोस्। माई प्रोडक्ट सेक्सनमा क्लिक गरिसकेपछि तपाईँसँग अप्सन आउँछ एड प्रोडक्ट भन्ने। सो एड प्रोडक्टमा क्लिक गर्ने बित्तिकै लिस्ट अफ प्रोडक्ट भन्ने अप्सन आउँछ, जहाँ चाहिँ तपाईँले टाइटल, डिस्क्रिप्सन, क्याटेगोरी, प्राइस, स्टक क्वान्टिटी, प्रोडक्टको इमेजहरू र प्लस तपाईले यो कुराहरू चाहिँ सबमिट गर्नुपर्छ। सो तपाईले इभेन्ट क्रिएट गर्दै हुनुहुन्छ, तपाईले प्रोडक्ट क्रिएट गर्दै हुनुहुन्छ भने तपाईले पहिला सबमिट गर्नुपर्छ अप्रुभलको लागि, अनि हाम्रो टिमले अप्रुभ गरिसकेपछि बल्ल तपाईको प्रोडक्ट्स लाइभ हुन्छ। सो फर्स्ट अफ अल लेट्स मुभ विथ आवर प्रोसेस। टाइटल हाम्रो टाइटल भइहाल्यो, त्यसपछि हामीसँग डिस्क्रिप्सन चाहिन्छ। सो डिस्क्रिप्सनमा हामीले डिस्क्रिप्सन हालिदियौँ। तपाईँले डिस्क्रिप्सनमा एज अ युजर भइसकेपछि यो प्रोडक्ट्स किन किन्नु र यस प्रोडक्टको राम्रो फिचरहरू के को छ भन्ने कुराहरू तपाईँले हाल्न सक्नुभयो। अहिले मैले जस्ट स्याम्पल यसको के कुराहरू पाइन्छ यो गिटारमा त्यो हालिदिएको छु। त्यसपछि क्याटेगोरी यो हाम्रो एकोस्टिक गिटार भयो। अब यसको प्राइस, सो यसको प्राइस चाहिँ हामीसँग कति छ 5500 हालिदियौँ। हामीसँग स्टक क्वान्टिटी 15 छ इक्जाम्पललाई। मेन फोटो तपाईँले अपलोड गर्न सक्नुभयो। यसरी मैले मेन फोटो अपलोड गरिदिएँ र एडिसनल तपाईँको यो प्रोडक्टको अझै फोटोजहरू छ भने तपाईँले यहाँबाट यसरी क्लिक गरेर अपलोड गर्न सक्नुभयो है त। सो अहिले म यो गरेन। सो अल हाम्रो डिटेल्स कम्प्लिट भइसकेपछि तपाईँले सबमिट फर रिभ्यू गरिदिनु भयो। तपाईँले यहाँ रिट्याग गरिसक्यो। सो वेबसाइटले तपाईँले रिट्याग गरिसक्यो प्रोडक्ट्स पेजमा, बिकज तपाईँले प्रोडक्ट्स हाल्नुभएको छ। त्यसपछि तपाईँ ड्यासबोर्डमा जानुहोस् र तपाईँको माई प्रोडक्ट सेक्सनमा गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको अर्डर चाहिँ यहाँ पेन्डिङमा छ। यो अप्रुभ तपाईँले गर्न मिल्दैन, पब्लिस तपाईँले गर्न मिल्दैन। यो तपाईँको मल्टिट्युन्स टिमले गर्नुहुन्छ विथिन अ डे अर 2 डे। सो अब तपाईँको प्रोडक्ट पब्लिस भइसक्यो। तपाईँले अब हेर्न सक्नुहुन्छ गएर डाइरेक्टली सब सेक्सनमा हेर्न सक्नुहुन्छ तपाईँको मेडेलिन ब्लू गिटार 38 इन्च पब्लिस भइसकेको छ। सो यसरी चाहिँ तपाईँले आफ्नो कुनै पनि प्रोडक्ट्सहरू चाहिँ अरू मर्चेन्डाइजहरू चाहिँ तपाईँले वेबसाइटमा लाइभ गर्न सक्नुभयो। दिस वाज अल ओभर द प्रोसेस। थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड। यदि तपाईँले केही इस्यु छ भने रिगार्डिङ जुन तपाईँले बुझ्नु भएको छैन भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि हामीसँग दुईवटा अप्सन छ, वाट्सएप र अर्को भनेको तपाईँको वेबसाइटमै टिकट छोड्न मिल्छ। सो टिकटको लागि चाहिँ तपाईँ अबाउट द सेक्सनमा आएर तल हाम्रो फर्म भर्न सक्नुहुन्छ, अथवा तपाईँको आफ्नो ड्यासबोर्डमा गएर त्यहाँ टिकट्स भन्ने अप्सन हुन्छ, त्यहाँ गएर सबमिट गर्न सक्नुहुन्छ। रिगार्डिङ एनी इस्युज, तपाईँको पेमेन्ट होस् कि तपाईँको लिस्टिङको कुरा होस्, तपाईँको इभेन्ट्स क्रिएसन, एभ्रिथिङ। सो दिस वाज अल अबाउट द ट्युटोरियल। सी यू इन द नेक्स्ट भिडियो।